हिन्दीमा नि एउटा कहावत छ, या देवनागरी भन, देवनागरीमा एउटा कहावत छ, 100 सोनार की एक लोहार की। मतलब आजको भिडियो लोहार वाला भिडियो हुनेवाला छ, तर म्युजिक पछि। नमस्कार, म राजु गुरुङ। सुप्रभातम। जो बिहान भिडियो हेर्दै हुनुहुन्छ, शुभ दिन। जो दिउँसो हेर्दै हुनुहुन्छ, र शुभ सन्ध्या जो बेलुका हेर्दै हुनुहुन्छ। आजको भिडियो, यो भिडियोको सफरको आजसम्मको, मतलब हाम्रो तेस्रो भिडियो सायद या चौथो भिडियो, आजसम्मको सबसे महत्त्वपूर्ण भिडियो आजको। किन? आज हामी शेयरसँग रिलेटेड, मतलब एज अ होल शेयरसँग रिलेटेड त्यसको होल प्रोसेसको पुरै जर्नल इन्ट्रिज पास गर्छौं। सर त्यसमा के आउँछ? कल्स इन एरर, फर शेयर फर फ्युचर, क्यापिटल रिजर्भ र अलिकति थ्योरी पनि टच गरेर जान्छौँ है। त्यसैले आजको क्लास धेरै नै इम्पोर्टेन्ट। आशा छ सबैले चाहिँ कपी कलम लिएर बस्नु भएको छ। बस्नु भएको छैन भने छिटो बस्नुस्, क्लास रेडी हुँदैछ है। म वेट गर्छु तपाईहरुको। म वेट गर्दैछु है तपाईहरुको। कपी कलम लिएर रेडी हुनु होला। भयो? सबै रेडी हुनु भयो नि त? ल, आजको क्लासमा हामी करिब 11 मार्क्स अराउन्डको कभर गर्ने कोसिस गर्छौं। यदि त्यहाँबाट आयो भने 11 मार्क्स के आउँछ, त्यही भएर धेरै इम्पोर्टेन्ट छ आजको क्लास। ओके सर, मैले बुझेँ। धेरै नै सिरियस छ सर। हामीले कपी कलम पनि लिएर बसिसक्यौं। थ्यांक यू सो मच, भेरी गुड। र सबसे जरुरी बात, मतलब यति जरुरी बात कि फेरि पछि भन्नु होला, फेरि सरले भन्नु नै भएन, क्वेशन चाहिँ पढ्नुपर्छ है। क्वेशन चाहिँ मनबाट पढ्नुपर्छ। ल, क्वेशन हेर्नुस्, स्क्रिनमा छ। 2066 CQ क्वेशन नम्बर 10। A company limited issued 5000 equity shares of Rs100 each at a discount of 10% payable as follows. कतिमा? 5000 शेयर्स एट द रेट अफ 100, त्यसमा पनि 10% डिस्काउन्ट, मतलब 90 रुपैयाँको शेयर। अब 90 रुपैयाँको शेयरलाई पैसा कसरी उठाउँछ त कम्पनीले? एप्लिकेसन 30, अलटमेन्ट 20, फर्स्ट एन्ड फाइनल कल 40। दैट मीन्स 30, 20, 40। हामीलाई थाहा छँदै छ, यदि डिस्काउन्ट र प्रिमियम कहाँनिर गएर छ भनेर क्वेशनमा भने छैन भने त्यो कहाँ हुन्छ? अलटमेन्टमा। बराबर। मतलब शेयर 30 रुपैयाँ थियो, 10 रुपैयाँ डिस्काउन्ट, अलटमेन्टको पैसा 20 रुपैयाँ। क्लियर? क्लियर सर। ऑल द शेयर्स वर सब्सक्राइब्ड एन्ड अलॉटेड, मतलब सबै शेयर चाहिँ सब्सक्राइब गर्यो र कम्पनीले अलॉट पनि गर्दियो। ऑल मनीज वर ड्युली रिसिभ्ड, सबै पैसा ड्युली मिल्यो। तर अब यो पार्ट इम्पोर्टेन्ट छ। एक्सेप्ट अ होल्डर होल्डिङ 200 शेयर्स, मतलब एकजना शेयर होल्डर थियो जसकोमा 200 शेयर्स थियो, फेल टु पे अन अलॉटमेन्ट एन्ड कल मनी, त्यसले चाहिँ अलॉटमेन्ट र कल मनी दिन सकेन। दिस शेयर्स वर फर्फिटेड एन्ड रिइस्यु एट Rs60 पर शेयर एज फुल्ली पेड। र कम्पनीले के गर्यो? जुन चाहिँ 200 वटा शेयर लिएर बसेको मान्छे थियो, त्यसले न अलॉटमेन्ट दिन सक्यो, न शेयर फाइनल कल दिन सक्यो, फर्स्ट एन्ड फाइनल कल। कम्पनीले त्यसलाई के गर्यो? जफत। फर फ्युचर मिन्स जफत। त्यसलाई गर्यो जफत। त्यसपछि त्यसलाई फेरि पछि रिइस्यु गर्यो। दैट मिन्स त्यही शेयरलाई अरूलाई नै बेच्यो। कति रुपैयाँमा? 60 रुपैयाँमा। कम्पनी धेरै चतुर हुन्छ है। रिक्वायर्ड जर्नल एन्ट्री फर अलॉटमेन्ट, फर्स्ट एन्ड फाइनल कल, फर फ्युचर एन्ड रिइस्यु। पूरा ओके सर, रेडी सबै? रेडी। अब जोसँग स्केल छ, स्केलले तान्नुस्।
सर जोसँग स्केल छैन त्यसले के गर्ने हातैले तान्नुस् सर एक्जाममा के गर्ने सकेसम्म स्केलले तान्नुस् र यदि मतलब टाइमै छैन भने त हातैले तान्नुस् तर सकेसम्म स्केलले तान्ने कोसिस गर्नु होला र यो पनि एउटा आर्ट हो कसरी सर यदि तिमी चाहिँ स्टार्टमा छौ मतलब पेपरको स्टार्टमा छौ भर्खर क्वेसन गर्दै छौ भने त्यतिखेर स्केलले तान जब लास्ट हुन्छ यदि लास्ट भएपछि चाहिँ हातले तान्दा पनि हुन्छ किनकि अब क्वेसन चेकरलाई पनि थाहा हुन्छ कि ओके यसलाई चाहिँ ढिलो भएको छ त्यही भएर उसले चाहिँ हातले तानेको भनेर क्वेसन चेकरले पनि बुझ्छ है सो त्यो पनि एउटा प्रोसिड्युर हो यो आइडिया है किन सर यस गर्न मिल्छ बाबा मैले पनि एक्जाम दिएको हो ओके लेट्स स्टार्ट यसमा हामीलाई के चाहिएको हो जर्नल एन्ट्रिज फर्म्याटमा लेख डेट पर्टिकुलर्स लेजर फोलियो डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट र तिमीहरु चाहिँ ह्यान्डराइटिङ म मेरो भन्दा राम्रो बनाउने कोसिस गर है फर्स्ट हामीलाई के को चाहिएको छ एलोटमेन्ट को जर्नल एन्ट्री एलोटमेन्टमा के हुन्छ सबैलाई थाहा छ नि है एलोटमेन्टमा के हुन्छ एलोटमेन्टमा पैसा ड्यू गर्छ सुरुमा र डिस्काउन्ट पनि छ है नबिर्स डिस्काउन्ट पनि छ 10 रुपैयाँ एलोटमेन्टमा पैसा ड्यू कसरी गर्ने शेयर एलोटमेन्ट अकाउन्ट डेबिट कति रुपैयाँको एलोटमेन्ट 20 रुपैयाँको कतिवटा शेयरमा 5000 शेयरमा 20 रुपैयाँको दरले डिस्काउन्ट कम्पनीलाई लस डेबिट यो मैले भन्नै पर्दैन जसले पुरानो क्लास भिडियो हेरेर आउनु भएको छ उहाँहरु सबैलाई थाहा छ डिस्काउन्ट अन इस्यु अफ शेयर्स 5000 शेयरमा 10 रुपैयाँ कति भयो 1 लाख डिस्काउन्ट भयो 50,000 टु शेयर क्यापिटल को कति रुपैयाँ 5000 शेयरमा 30 रुपैयाँ 1.5 लाख ओहो आज त पेनले पनि धोका दिन लाग्यो त 1.5 लाख 15 लाख 1.5 लाख ओके नरेशन लेख being share allotment money made due सर यति गर तिमी यता अन्डरलाइन स्टार्ट गर अर्को जर्नल एन्ट्रिज शेयर अलटमेन्टमा शेयर तिमीले अलट पनि गर्यौ र ड्यू पनि गर्यौ अब तिमीलाई आउँछ के पैसा आउने बित्तिकै बैंक अकाउन्ट डेबिट कम्पनीको तिजोरी भरियो बैंक अकाउन्ट डेबिट शेयर अलटमेन्टमा तर एउटा नालायक शेयर होल्डर छ जसले चाहिँ 200 रुपैयाँमा 200 वटा शेयर होल्डरमा पैसा दिएन कति रुपैयाँ 20 रुपैयाँ सर पैसा नदिने सबै नालायक हुन्छ नालायकै हुन्छ हेर 2000 बैंक अकाउन्ट आउन पर्ने कति हो 5000 जनाले दिन्छ कति अलटमेन्टको पैसा 20 रुपैयाँ बैंक अकाउन्ट यतिले हाम्रो इन्क्रिज हुन पर्ने हो तर एउटा शेयर होल्डर थियो नालायक जो चाहिँ यो पैसा दिएन क्लियर कति आयो त पैसा 96,000 96,000 कल्स इन एरर जो गल्ती गर्छ त्यसलाई हामी भन्छौं कल्स इन एरर मिन्स गल्ती
कल मिन हामीले कल गरेको, कम्पनीले कल गरेको तर एरर भयो। डेबिट कति 200 × 20 4000। टु सेयर अलटमेन्ट, सेयर अलटमेन्ट कतिको थियो 1 लाख। जब जब म पढाउँछु नि मलाई थाहा छ तिम्रो दिलबाट आवाज आइरहेछ, म बुझ्छु, म सुनिरहेको छु। ओके, जो मसँग भिडियोमा कनेक्टेड हुनुहुन्छ नि उहाँहरूले आवाज, उहाँहरूको मनमा आवाज आइरहेछ, यो पुरै जनरल एन्ट्री उहाँहरूलाई थाहा छ, मलाई थाहा छ। यो त बस म त फर्मालिटी मात्र पुरा गर्दैछु कि म पढाइरहेछु भनेर, उहाँहरूको त तिमीहरूको दिमागमा पुरै आइरहेछ, मैले थाहा पाइरहेको छु। पेइङ सेयर अलटमेन्ट मनी रिसिप्ट। ओके क्लियर, सेयर अलटमेन्ट खलास। ओके सर। नेक्स्ट फर्स्ट एन्ड फाइनल कल, जनरल एन्ट्रीमा फर्स्ट एन्ड फाइनल कल पनि छ। सर त्योभन्दा अगाडि कल सिन एररको बारेमा अलिकति भनिदिनुहोस् न। कल सिन एरर यो हो चाहिँ के, तपाईँले अलिकति मुखले त भनिदिनु भयो, अलिकति लेखाइदिनु पनि पर्यो। हुन्छ आऊ यता म लेखाइदिन्छु र तिमी पनि लेख्ने कोसिस गर। किन सर? थ्योरीमा आउँछ रे बाबा। ओके, व्हाट इज कल सिन एरर? कम्पनीले कल गरेको शेयर होल्डरले नदिएको, द्याट मिन्स अनपेड एमाउन्ट। यो 2 मार्क्समा थ्योरीमा आउन सक्छ है। अनपेड एमाउन्ट अन र आएको पनि छ अन शेयर्स कल मेड बाय द company is called हो। कति समयमा नतिरेको? within the specified time, within the specified time लिमिट। कम्पनीले एउटा टाइम लिमिट दिएको हुन्छ, त्यो टाइम लिमिटसम्ममा, त्यो पिरियडसम्ममा यदि त्यो शेयर होल्डरले पैसा दिएन भने त्यसलाई हामी के भन्छौँ? कल सिन एरर भन्छौँ। ओके, अब यसमा बाइ चान्स उसले हुन सक्छ कि स्पेसिफिक एउटा टाइम लिमिट दियो तर फेरि टाइम लिमिट पछि पनि गएर यो एउटा सानो इन्टरभल मान कि यो सोच्छ कि कम्पनीले जब पनि शेयर ड्यू गराउँछ नि, माने सूचना दिन्छ नि, नोटिस दिन्छ नि, ल तपाईको अब पैसा चाहिँ दिने बेला आयो है भनेर, त्यतिखेर 1 महिनाको स्पेसिफाइड टाइम लिमिट दिन्छ। ओके, त्यसपछि यदि त्यति टाइम पिरियडमा तिर्न सकेन भने कम्पनीले फेरि नोटिस दिन्छ कि तपाईलाई हामी अझ यति टाइम पिरियड दिँदैछौँ है भनेर। यदि त्यो पिरियडसम्म तिरेन भने बल्ल फर्दर कारबाही हुन्छ र खतरनाक कारबाही हुन्छ, त्यसको बारेमा नि हामी पढ्छौँ। ओके, सो यदि त्यो जुन चाहिँ स्पेसिफाइड टाइम लिमिट छ, जुन चाहिँ लिमिट छ, त्यो पछि दियो पैसा, मतलब त्यसपछि नै नोटिस दियो कम्पनीले र शेयर होल्डरले डराएर पैसा दियो भने चाहिँ कम्पनीले इन्ट्रेस्ट चार्ज गर्न सक्छ है। कम्पनी क्यान चार्ज इन्ट्रेस्ट अन कल्स इन एरर। कहाँसम्म? कहाँदेखि? फ्रम ड्यू डेट टु डेट अफ पेमेन्ट। जहिले तिर्न पर्ने हो र कहिले गएर तिर्यो, माने 10 तारिकमा तिर्न पर्ने हो, 10 गते तिर्न पर्ने हो, उसले 30 गते गएर तिर्यो, मतलब 20 दिनको चाहिँ इन्ट्रेस्ट चार्ज पनि गर्न सक्छ है कम्पनीले, एज अथोराइज बाइ द आर्टिकल्स अफ एसोसिएसन।
सर यो आर्टिकल्स अफ एसोसिएसन हो के? नयाँ टर्म आयो त सर, तिमी पढ, मसँग पढ। नयाँ टर्म्स आउँछ हामीले त्यसलाई काट्दै जान्छौँ। आर्टिकल्स अफ एसोसिएसन भनेको कन्स्टिट्युसन मतलब संविधान हो, कम्पनीको कुनै पनि कम्पनीको संविधान हुन्छ, कम्पनीको संविधान हो है। यसको बारेमा विस्तृत क्लास चाहिँ हामी पछि गर्नेछौँ। अहिले चाहिँ यो बुझ कि यो कम्पनीको लागि संविधान हो। संविधानले अथराइज गरेपछि मात्र कम्पनीले चाहिँ त्यसमा इन्ट्रेस्ट चार्ज गर्न सक्छ। यदि संविधानमै लेखेको छैन भने, मतलब कानुनै छैन भने कसरी गर्ने हैन? कानुन छ भने कम्पनीले इन्ट्रेस्ट चार्ज गर्न सक्छ। सर क्लियर? यति लेखेपछि 2 मार्क्स दिन्छ तिमीलाई है। हाम्रो एलोटमेन्टको केस भयो। अब हामी के गर्छौँ? सेयर फर्स्ट एन्ड फाइनल कल। यसमा पनि हामी पहिला नोटिस भेट्छौँ, ड्यू गराउँछौँ पैसा। फाइनल कल कति रुपियाँको? 40 रुपियाँको। सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट। मलाई आशा छ सबैले कपी कलम लिएर लेखिरहनु भएको छ है। 5000 सेयर इन्टु 40, 5 चौको 20, द्याट मिन्स 2 लाख टु सेयर क्यापिटल। यो भिडियो हामीले तपाईहरुको एक्जाम आउँदैछ, एनईबीले अहिलेसम्म सूचना त भनेको छैन कि 100 मार्क्सको लिन्छु 40 को लिन्छु हो। हामी चाहिँ एकदम सेपरेट मोडालिटीमा, मतलब पिछला सालको भन्दा पृथक मोडालिटीमा लिन्छौँ भनेछ, तर कस्तो मोडालिटीमा लिन्छौँ अहिलेसम्म भनेको छैन। स्टिल हामी चाहिँ के को लागि रेडी गर्छौँ? अरे एनईबीलाई छोड्दिउ, हामी 100 मार्क्सको रेडी गर्छौँ। कहाँबाट क्वेशन सोध्ने हो? सोध, मुस्किल छैन। राज सर पढाउनु हुन्छ नि, र हामी पढ्छौँ। 2 लाख being share first and final call made due। तिम्रो र यो मेरो सिक्रेट हो है, यो कसैलाई पनि नभन। यो एनईबीलाई नै थाहा हुँदैन कि हामी कन्सेप्ट अनुसार, कन्सेप्ट बिल्ड गरेर कि यति रमाइलोसँग चुपकेसे प्रिपेयर गर्दैछौँ के को लागि? एक्जामको लागि। तर यसमा तिमी पनि हुनुपर्छ है प्रिपेयर। ओके सर। अब यो पैसा आयो, पैसा आउने बित्तिकै हाम्रो ब्याङ्क के भयो? खजाना भरियो, ब्याङ्क एकाउन्ट डेबिट। पैसा 5000 मा 40 को दरले। तर जुन चाहिँ नालायक छ त्यसले एलोटमेन्टमा त दिएन, कलमा थोडी न दिन्छ। 200 इन्टु 40, त्यही पैसालाई हामी के भन्छौँ? कल्स इन एरर। 200 इन्टु 40 यो 1,92,000, यो भयो 8000। के को पैसा हो? टु सेयर फर्स्ट एन्ड फाइनल कल। यो लेख्यो मैले एफ एन्ड एफ। तिमीले चाहिँ नलेख है, तिमीले यस्तो छोटकरी लेख्ने हैन। एक्जाम चेकरलाई बहानै नदेऊ, म त भन्छु बहानै नदेऊ मार्क्स काट्नको लागि। बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड। एक्जाम चेकरलाई पनि लाग्नुपर्छ कि हो कोही पढेरै आएको छ है एक्जाम दिनलाई, घोकेर आएको छैन, रट्टा मारेर आएको छैन, पढेरै आएको छ। यसलाई कन्सेप्ट पुरै थाहा छ, फिल होस् न। ओके सर, यहाँसम्म ठिक छ। अब हामी के गर्छौँ? फर्स्ट एन्ड फाइनल लास्टको हाम्रो इन्ट्री के बाँकी छ? फर फ्युचर हाई रिइस्यु। सर यो फर फ्युचर के हो? मैले अघि नै भनेको त, फर फ्युचर भनेको तिम्रो चाहिँ जब शेयर होल्डर गल्ती गर्छ, पैसा दिँदैन, अब पैसा नदिने कारण अब जुन चाहिँ यो अनपेड हुन्छ यसमै लेख इन्टेन्सनली या और अनइन्टेन्सनली।
सनलले सर के हो यो? कोही सेयर होल्डर हुन्छ जो चाहिँ दिनै चाहँदैन, साँच्चीकै बदमास हुन्छ, साँच्चीकै बदमास हुन्छ तिनीहरू चाहिँ है। कोही चाहिँ अब गाह्रो परेर नदिएको हुनसक्छ, कसैको एक्सिडेन्ट हुनसक्छ, कोही लिक्विडेट हुनसक्छ, कसैको सबै सम्पत्ति डुबेको हुनसक्छ, त्यसलाई चाहिँ अनइन्टेन्सनली भन्छौँ है। त्यसरी नदिएको पैसालाई कल सिनियर भन्छ। अब कम्पनी कारबाहीमा आउँछ। अब कम्पनी फेरि कि तिमी सेयर होल्डर मेरो, तिमीले सेयर एप्लिकेसन गर्यो, सेयर एप्लाई गर्यो, मैले तिमीलाई एलोट गरेँ, पछिको पैसा नदिने आयो, मतलब चढमा आयो कम्पनी, गर्नु पर्यो कारबाही। अब कम्पनीले कसरी कारबाही गर्छ भने जुन चाहिँ सेयर होल्डरले पैसा दिएको छैन उसको सेयर जफत गरिदिन्छ है। जुन चाहिँ सेयर उसलाई एलोट गरेको थियो त्यो सेयर चाहिँ विथड्र गर्छ र क्यान्सल गरिदिन्छ। ओके सर, यसलाई ल यता हो, यो तिमीले भन्नै पर्दैन यता, किनकि मलाई थाहा छ तिम्रो दिलबाट, तिम्रो र मेरो रिश्ता भनेको यो हो के, दिल से दिल तक यो जुन चाहिँ रिश्ता छ नि, यो हाम्रो भिडियो सफरमा तिमी बोल्न नसके नि म बोले पनि तिम्रो मनको कुरा म बुझ्छु। यता हो, लेख यहाँ के भन्छ यसलाई, सेयर फर्फिचर। सेयर फर्फिचर भनेको चाहिँ के हो, यो पनि क्वेसन आएको छ है थ्योरीमा, लेख, त्यही भएर लेख है। सेयर फर्फिचर, विथड्रल and cancellation of shares allotted to shareholder by the company। मतलब त्यसलाई हामी विथड्र गर्छौं र खारिज गरिदिन्छौं, त्यसलाई चाहिँ हामी के भन्छौं, सेयर फर्फिचर। किन? ड्यू टु नन पेमेन्ट अफ कल मनी। कल भनेको एलोटमेन्टको मनीलाई नि कल मनी नै भन्छ है। कल मनी या कल मेड बाय द कंपनी। क्लियर? ओके सर। सर के कंपनी त्यति ताकतवर हुन्छ कि उसले बस सेयर होल्डरले पैसा दिएन जफत गर्न सक्छ? न, यति स्टोरी पनि छैन है। उसले चाहिँ नोटिस दिन्छ, किन आफ्नै बच्चा हो नि त, सेयर होल्डर त आफ्नै मान्छे हो, पहिला नोटिस दिन्छ, नोटिस लो। Notice shall be given to shareholder। के दिन्छ नोटिस? for payment of call money, call due लेख या मनी ड्यू लेख, यसलाई हामी मनी ड्यू पनि भन्न सक्छौं, within 3 months from last due date for payment। जुन चाहिँ कम्पनीले कल गर्छ, मतलब यति टाइम पिरियडसम्म देऊ है भनेर, यदि त्यो समयसम्म पनि तिरेन भने कम्पनीले फेरि एउटा समय थप गरिदिन्छ 3 महिनाको, कि तपाई चाहिँ 3 महिना भित्र चाहिँ हामीलाई चाहिँ तपाईको जति पनि कलमा जति पनि पैसा बाँकी छ त्यो चाहिँ दिनुस् है भनेर कम्पनीले फेरि सूचना दिन्छ। कसलाई? शेयर होल्डरलाई। लास्ट ड्यू डेट फर पेमेन्ट। तर पब्लिक कम्पनीको लागि यस्तो छैन। पब्लिक कम्पनी त झ्याली पिटेर भनिदिन्छ। फर पब्लिक कम्पनी
मतलब अब तिमी हेर पब्लिक कम्पनी को अध्ययन है। पब्लिक कंपनी फॉर पब्लिक कंपनी नोटिस शैल बी इश्यूड, मतलब बेइज्जती गराउने को पनि हद हुन्छ। शैल बी इश्यूड इन नेशनल लेभल न्यूजपेपर, मतलब नेपालमा कान्तिपुर गोरखापत्र तिम्रो फोटो सहित कति पैसा बकाएछ चिपकाइदिन्छ। इन नेशनल लेभल न्यूजपेपर एटलिस्ट एकचोटि हो र दुईचोटि हो र तीन चोटि, मतलब बेइज्जती पनि कतिचोटि गर्ने। मतलब पब्लिक कम्पनी छोड्दैन तिमीलाई, एटलिस्ट 3 times। फर पब्लिक कम्पनी नोटिस shall be given in national level newspaper at least 3 times। कहिले पनि पब्लिक कम्पनीको चाहिँ तिमी शेयर लिँदाखेरि चाहिँ एकदम होशियार भएर लिया है। कंपनी forfeits, यो कंपनी हो है, कंपनी forfeits the amount paid by shareholder। अब शेयरहोल्डरले केही न केही त पैसा दिएको होला, या त एप्लिकेसनमा दिएको होला या त अलटमेन्टमा दिएको होला, केही न केही पैसा दिएको छ, त्यो चाहिँ कम्पनीले के गर्छ त्यसपछि जफत गर्छ। पेड बाई shareholder and remove his name from list of members, from list in register of members। कम्पनीले नै एउटा रजिस्टर अफ मेम्बर्स भने एउटा मेम्बर्स को रजिस्टर राखेको हुन्छ, त्यसमा चाहिँ सबै शेयरहोल्डरको नाम लेखिएको हुन्छ, त्यहाँबाट चाहिँ कट हुन्छ है उसको नाम, लिस्ट इन रजिस्टर अफ मेम्बर्स। सब क्लियर, कोही दिक्कत न? यति लेखेपछि 2 मार्क्स त तिमीलाई, मतलब यति देख्ने बित्तिकै 2 मार्क्स त यस्तो घुम्छ। ओके, सो थ्योरीको लागि पनि यो इम्पोर्टेन्ट। अब हामी शेयर फर्फिट गर्दैछौँ है। त्यो शेयर होल्डर नालायक थियो जोसँग 200 शेयर्स थियो, त्यसले हामीलाई शेयर पैसा दिएन, त्यसको चाहिँ हामी शेयर फर्फिट गर्दैछौँ। अब शेयर कसरी फर्फिट गर्ने? शेयर फर्फिट हामी यसरी गर्छौँ। हामीले चाहिँ जब शेयर इस्यु गरेको थियौँ, शेयर क्यापिटल के गरेको थियो हामीले? क्रेडिट, शेयर बढ्दै थियो। शेयर फर्फिट गरेपछि के हुन्छ? हाम्रो शेयर क्यापिटल घट्छ। द्याट मिन्स शेयर क्यापिटल क्रेडिटेड, शेयर क्यापिटल एकाउन्ट डेबिट। कति? 200 को शेयर त 100 गयो, 200 को 100, 20,000 टू। अब क्रेडिटमा के आउँछ? टू कल्स इन एरर, त्यो शेयर क्यापिटलसँग जति पनि रिलेटेड हामीले डेबिट गरेछौँ सबैलाई क्रेडिट गर्छ। कल्स इन एरर कति? 200 इन्टु कति रुपियाँ नदिएको यसले? 20, 40, 60, 12,000। टू शेयर फर्फिचर, मतलब हामीले कति जफत गर्यौँ यसको पैसा? यसले कहाँनिर पैसा दिएको थियो हामीलाई? एप्लिकेसनमा, एप्लिकेसन त दियो। 200 इन्टु 30, 6,000। यसलाई हामीले डिस्काउन्ट पनि दिएको थियो। कहाँ हो डिस्काउन्ट? एलोटमेन्टमा वापस गर डिस्काउन्ट। टू डिस्काउन्ट अन इस्यु अफ शेयर्स, कति रुपियाँको डिस्काउन्ट दिएको थियो हामीले यसलाई? बेकारमा डिस्काउन्ट दिएर नालायक खरिद्छ, केही गर्नु छैन। 200 इन्टु 10, मतलब के भन्छ एउटा बच्चाए मटेङ्ग्राको सत्यानाश, त्यस्तै छ है एउटा उखान। बिङ शेयर फर्फिटेड, शेयर चाहिँ अब फर्फिटेड गर्यो कम्पनीले।
कम्पनीले अब के भनेछ भने त्यही शेयरलाई क्वेसनमा माथि हेर है, त्यही शेयरलाई चाहिँ कम्पनीले के गरेको छ 60 रुपैयाँ फेरि रिइस्यु गरेको छ है। त्यो कम्पनीले के गरेको छ, शेयर जफत गर्यो, क्यान्सल गर्यो, उसको नाम रफा दफा गरिदियो लिस्टबाट, त्यसपछि त्यही शेयर चाहिँ अर्को मान्छेलाई इस्यु गरिदियो। कति रुपैयाँमा इस्यु गर्यो? 60 रुपैयाँमा। सर विश्वासै लागेन, क्वेसन हेर यहाँ, एन्ड रिइस्युड एट Rs60 पर शेयर एज फुल्ली पेड, मतलब 60 रुपैयाँमा इस्यु गरेर हिसाब किताब बराबर। द्याट मिन्स बैंक एकाउन्ट डेबिट, बैंक एकाउन्ट डेबिट कतिले, बैंक एकाउन्ट डेबिट कतिले, कति रुपैयाँ आयो? 200 वटा शेयरमा 60 रुपैयाँ, 260 12,000। त्यो शेयरमा त डिस्काउन्ट पनि थियो नि, सुरुमा डिस्काउन्ट दिने पछि नदिने हुन्छ र? हुँदैन नि त। डिस्काउन्ट अन इस्यु अफ शेयर्स मतलब अरूलाई चाहिँ डिस्काउन्ट दिने, त्यही शेयर अनि अरूलाई बेच्यो भने चाहिँ डिस्काउन्ट नहुने हुन्छ? सबै एक बराबर। डिस्काउन्ट अन इस्यु अफ शेयर्स 200 × 23 2000। अब बाँकी पैसा मतलब 100 रुपैयाँको शेयर 60 रुपैयाँमा 60 रुपैयाँ पैसा आयो, 10 रुपैयाँ डिस्काउन्ट 70 रुपैयाँ, 30 रुपैयाँ चाहिँ के गर्ने होला? 30 रुपैयाँ त घाटा लाग्यो कम्पनीलाई र फुल्ली पेड पनि भनेको छ, मतलब 60 रुपैयाँमा होलसेलमै बेचिदियो र 30 रुपैयाँ कम्पनीको लागि के भयो? घाटा भयो है। त्यसलाई जब शेयर रिइस्यु हुन्छ त्यसलाई चाहिँ त्यो घाटालाई चाहिँ डिस्काउन्ट या लस भन्दैन, त्यसलाई चाहिँ के भन्छ? शेयर फर्फिचर। त्यो चाहिँ शेयर फर्फिचरसँग रिकन्साइल गर्छ है पछि। शेयर फर्फिचर एकाउन्ट डेबिट कतिले? 200 × 30 ले। सर यता 200 × 30 भएर यहाँ 200 × 30 गरेको, यो गलतफहमी नबस। किन? 30 रुपैयाँ चाहिँ कम्पनीले रिइस्यु गर्दाखेरि घाटा लाग्यो, यसरी बुझ है। र बुझ्नु नै त्यही हो। 6000 टु शेयर क्यापिटल रिइस्यु गरेपछि फेरि बढाइदियो क्यापिटल 200 × 100, द्याट मिन्स 20,000। सब क्लियर? कोही दिक्कत नै सर? थोरै त दिक्कत छ, तपाईले बुझ्नु भयो कि भएन? मेरो मनमा केही कुरा खेलेको छ, मैले बुझेको छु बाबु त्यो कुरा। बिङ शेयर्स रिइस्युड, फेरि गर। यदि त्यही शेयर त्यसले कति रुपैयाँमा, हाम्रो कम्पनीले कति रुपैयाँमा रिइस्यु गरेको छ? 60 रुपैयाँमा। मान त्यही शेयर 80 रुपैयाँमा रिइस्यु गर्यो। सेकेन्ड केस, इफ सेम शेयर्स were reissued at 80 fully paid। सर यो क्वेसन बाबा, मैले तिमीलाई बुझाउनको लागि सेम क्वेसनमा एड गरेको है। त्यही शेयर्स यदि 80 रुपैयाँमा इस्यु गरेको भए के हुन्थ्यो? मतलब यो एलोटमेन्ट सेम, फर्स्ट एन्ड फाइनल कल सेम, शेयर क्यापिटल शेयर फर्फिचर सेम। कहाँनिर फरक आउँथ्यो? रिइस्युमा, रिइस्युको केसमा। रिइस्युको केस गर, मैले फर्मेट बनाइन, यतिकै गरौँ है। बैंक एकाउन्ट डेबिट यहाँ कति थियो? 60, यहाँ 200 × 80। यो तिम्रो मनको आवाज है। 200 × 80 कति? 16,000। डिस्काउन्ट त छँदै छ, डिस्काउन्ट अन इस्यु अफ शेयर्स कति रुपैयाँ? 200 वटा शेयरमा 10 रुपैयाँ, 2000। अब कति रुपैयाँ घाटा लाग्यो त? 80 रुपैयाँ बैंकबाट आयो, 10 रुपैयाँ त डिस्काउन्ट नै हो, 10 रुपैयाँ बाँकी। अब जुन चाहिँ घाटा लागेको छ त्यसलाई हामी के भन्छौँ? रिइस्युको केसमा लस, डिस्काउन्ट, फर्फिचर, शेयर फर्फिचर। मलाई थाहा छ तिमीहरू बुझ्दैछौ कुराहरू,
र तिम्रो दिलमा पनि आज चाहिँ सरले भन्नुभएको छ आज प्र्याक्टिसै गर्छु, तिम्रो सबैको दिमागमा छ है प्र्याक्टिस गर्ने। शेयर फर्फिचर एकाउन्ट 200 × 10 टु शेयर क्यापिटल 20,000। बुझ्यो? सबैले बुझेछ नि है? कोही दिक्कत? पेइङ शेयर्स रिस्युड यति सजिलो। अब यो भन्दा सजिलो कहाँ हुन सक्छ र? हुन्छ र? हुँदैन नि त। शेयर्स धेरै नै सजिलो। हामीले आजको क्लासमा के गर्यौं? एलोटमेन्ट गर्यौं। एप्लिकेसन त छोड, त्यो त सजिलो छ। एलोटमेन्ट गर्यौं। एलोटमेन्टमा कल्स इन एरर थियो, त्यसपछि कल्स इन फर्स्ट एन्ड फाइनल कल गर्यौं, त्यसमा पनि कल्स इन एरर थियो। गल्ती बार बार गर्यो, कम्पनीले के भन्यो? एरा गएर नथुखेर हामीलाई चाहिँदैन, हामी गर्छौं तिम्रो शेयर फर्फिट। हामीले शेयर फर्फिट गर्यौं, त्यसपछि त्यही शेयरलाई चाहिँ हामीले के गर्यौं? रिइस्यु गर्यौं। रिइस्यु गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो फर्फिट गर्दाखेरिको जुन चाहिँ फाइदा थियो र रिइस्यु गर्दाखेरिको जुन चाहिँ घाटा थियो त्यो बराबर भयो, हामीलाई के पनि भएन। तर यदि त्यही शेयर 80 रुपैयाँमा इस्यु गरेको भए हामीलाई चाहिँ फाइदा हुन्थ्यो। कसरी? हामीलाई फाइदा शेयर फर्फिट गर्दा कति रुपैयाँ फाइदा भयो? 6000। त्यही शेयर रिइस्यु गर्दाखेरि कति रुपैयाँ घाटा लाग्यो? 2000। एउटा इन्ट्रिज बाँकी रह्यो है। अब जुन चाहिँ 4000 नेट बेनिफिट छ सर, 4000 नेट बेनिफिट फेरि एकचोटि भन्दिन। शेयर फर्फिट गर्दाखेरि कति रुपैयाँ फाइदा थियो? 6000। त्यही शेयर रिइस्यु गर्दाखेरि कति रुपैयाँ घाटा लाग्यो? शेयर फर्फिचर 2000। शेयर फर्फिचरमा अब कति बाँकी रह्यो? 6000 मा 2000 घटाउ 4000। लेख शेयर फर्फिचर एकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ। त्यसलाई चाहिँ हामी क्यापिटल रिजर्भ बनाएर चाहिँ रिजर्भमा बन्दै गरिदिन्छौँ। 4000 4000। यो चाहिँ सेकेन्ड केसमा है। यो यदि त्यो 80 रुपैयाँमा इस्यु गरेको भए के हुन्थ्यो भन्ने केसमा 6000 माइनस 2000। यो सबै लेख तिमी। अब मैले आज पढाउँछु, तिम्रो कन्सेप्ट पनि क्लियर छ। अब तिमी जान्छौ खेल्न, पबजी बनाउँछौ, टिकटक, त्यसपछि 7 दिनपछि पढ्दाखेरि बिर्सिन्छौ। यो 6000 माइनस 2000 पनि लेख है। र जति तिम्रो दिमागमा अहिले खेलिरहेछ नि सबै लेख, किनकि मलाई थाहा छ तिमी खेल्छौ पबजी, गर्छौ टिकटक, सब अहिले हुन्छ ठिकठाक, पछि नो। अहिले सबै लेख। बिङ शेयर फर्फिचर मनी, फेरि पछि भन्छौ राजु सरले राम्रोसँग बुझाउनु भएन। मतलब गल्ती मेरै हुन्छ नि त। मनी शेयर फर्फिचर मनी ट्रान्सफर टु क्यापिटल रिजर्भ। मेरो काम हो तिम्रो खुनमा पनि एकाउन्ट्स होस् के। मतलब डेबिट, मतलब तिम्रो पोजिटिभ नेगेटिभ हैन, ब्लड ग्रुप डेबिट क्रेडिट डिस्कोस। ओके, जब तिमी डाक्टरले केही कुराको चेक गर्दाखेरि पुरै डेबिट क्रेडिट निस्कोस्, अरे यार यो त एकाउन्ट्सको बच्चा छ, यस्तो हुनुपर्छ। र हाम्रो पढाइ नै त्यस्तै हुन्छ। ओके, आशा छ आजको भिडियो एकदमै इम्पोर्टेन्ट थियो। हामीले दुईटा थ्योरी गर्यौं, 2 मार्क्समा आउने पोसिबिलिटी भएको। यो पनि 2 मार्क्समा आउने पोसिबिलिटी छ, यो पनि 2 मार्क्समा आउने पोसिबिलिटी छ। र एउटा फुल फ्लेज क्वेसन पनि गर्यौं। के एलोटमेन्ट, फर्स्ट एन्ड फाइनल कल, त्यसपछि तिम्रो शेयर फर्फिचर, र यो त 6 मार्क्समा आउँछ नै। अर्को क्वेसन पनि आउने सम्भावना हुन्छ कि शेयर फर्फिट गर, त्यसपछि त्यसलाई रिइस्यु गर, त्यसपछि त्यसबाट भएको फाइदालाई चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर। त्यो पनि 3 मार्क्समा आउने कोसिस गर्छ, आउँछ पनि। र यसरी आजको हामीले भिडियोमा, यो आजको भिडियोको जर्नीमा हामीले आज कति मार्क्सको कम्प्लिट गर्यौं क्वेसन? 6, 3, 2। त्यसैले मैले पहिले भनेको थिएँ आजको क्लास भनेको लोहारको क्लास हो। आशा छ सबैले चाहिँ एकदम ध्यान दिएर हेर्नुभयो होला, सबैको कन्सेप्ट क्लियर भयो होला। र यदि कसैको कन्सेप्ट क्लियर भएको छैन भने प्लिज, यो मेरो रिक्वेस्ट हो, कमेन्ट सेक्सन चाहिँ भर्दिनु।
कमेन्ट सेक्सनमा लेखिदिनु कहाँनिर तपाईँले बुझ्नु भएन, कुन पोइन्टमा बुझ्नु भएन, या यो च्याप्टर मात्र नभइकन तपाईँलाई कुनै च्याप्टरमा पनि गलत गलत कन्सेप्ट छ तपाईँको, या तपाईँले बुझ्नु नै भएको छैन, कुनै तपाईँ त्यो च्याप्टर मबाट कभर गर्न चाहनुहुन्छ छिटोभन्दा छिटो भने प्लिज कमेन्ट सेक्सनमा लेखिदिनु होला। हामी त्यो क्लासलाई पनि त्यसलाई पनि हामी क्लासमा ल्याउने नै छौँ छिटो। र अर्को मेरो एउटा रिक्वेस्ट छ तिमीहरू सबैलाई, यो जुन चाहिँ हाम्रो भिडियो छ नि यसमा वान वे कम्युनिकेसन छ। वान वे मिन्स म मात्र बोलिरहेको छु, तिमीहरूलाई के कन्फ्युजन छ त्यो मलाई थाहा छैन है, तिमीहरूलाई के कन्फ्युजन छ त्यो मलाई थाहा नै छैन। त्यही भएर यसलाई अब तिमीहरू कमेन्ट सेक्सनमा त लेख्दैनौ, र युट्युब कतिजना युट्युब हुन्छ तर कतिजना अब त्यो अब मेरो मात्र गल्ती होइन, कतिजनाले लेख्नु होला नलेख्नु होला त्यो आफ्नो नाम छ। त्यही भएर चाहिँ मेरो प्रयास र हाम्रो एडुसफ्टको प्रयास चाहिँ के छ भने जबसम्म तपाईँहरूको इक्जाम कम्प्लिट हुँदैन होइन त्यतिसम्म तपाईँहरूको जति पनि क्वेरिजहरू हुन्छ नि हामी चाहिँ त्यसलाई डिल गर्ने कोसिस गर्दैछौँ। त्यसको लागि अब तपाईँहरू हामी चाहिँ तपाईँहरूलाई अब म चाहिँ तपाईँहरूलाई अप्सन्स दिन्छु, हामी इमो ग्रुप बनाउँ कि वाट्सएप ग्रुप बनाउँ कि मेसेन्जर ग्रुप बनाउँ कि तपाईँको टेलिग्राम ग्रुप बनाउँ कि होइन। हामी तपाईँहरू रिक्वेस्ट मतलब कमेन्टमा लेख्नुहोस् है, तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरूलाई चाहिँ के गर्दा चाहिँ सबसे सजिलो हुन्छ। हामी त्यसरी नै चाहिँ तपाईँको क्वेरिजहरू त्यसमा आउँछ र त्यसलाई चाहिँ एज सुन एज पोसिबल म नै हो रिप्लाई गर्ने, म रिप्लाई गर्छु। सिर्फ यो च्याप्टरसँग नभइकन पनि कुनै पनि च्याप्टरबाट मतलब +2 को कुनै पनि मतलब +2 मिन्स 12 है। अब मलाई थाहा छैन 11 को कतिजनाको इक्जाम भयो कतिजनाको भएन त्यो चाहिँ मलाई थाहा भएन, तर हामी अहिले 12 सँग डिल गरिरहेको छौँ। 12 सँग रिलेटेड कुनै पनि च्याप्टरसँग रिलेटेड तपाईँको चाहिँ क्वेरिजहरू छ भने प्लिज आइएमओ को तपाईँहरू मलाई भन्नुहोस् कि आइएमओ को ग्रुप बनाउँदा ठिक होला, मेसेन्जरको ग्रुप बनाउँदा ठिक होला, वाट्सएपको ग्रुप बनाउँदा ठिक होला, टेलिग्राममा ग्रुप बनाउँदा ठिक होला, तपाईँलाई सजिलो लाग्ने कुन चाहिँ हुन्छ त्यो कमेन्ट सेक्सनमा लेखिदिनु। मतलब जसको मेजोरिटी हुन्छ नि, जसको धेरै भोट हुन्छ या जसको धेरै कमेन्ट हुन्छ नि हामी त्यही गर्छौँ र त्यसमा तपाईँ र म 1-to-1 कम्युनिकेट गर्छौँ। हामी क्वेसनहरू या क्वेरिजहरू तपाईँहरूको जति पनि क्वेरिजहरू छ त्यसलाई चाहिँ सल्भ गर्छौँ है एज सुन एज पोसिबल। प्लिज त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। र यदि कसैको पनि क्लास 11 को कक्षा 11 को चाहिँ तपाईँको इक्जाम भएको छैन र कुनै पनि च्याप्टर छ तपाईँको, हामी 12 को अहिले चाहिँ हाम्रो फोकस 12 को छ, एडुसफ्टको टिमको चाहिँ अहिले फोकस 12 को छ। र यदि कसैको नेपालमा कुनै पनि एरियामा 11 को इक्जाम भएको छैन र तिमीलाई 11 को कुनै पनि च्याप्टर गाह्रो लागेको छ भने प्लिज कमेन्ट बक्समा लेखिदियो, सर मलाई यो गाह्रो लागेको छ, यो च्याप्टर एउटा भिडियो बनाएर हालिदिनुहोस् न। प्लिज त्यो चाहिँ गर्नुहोस्, हामी त्यो पनि गर्छौँ। हामी भनेको तपाईँको लागि हो, हामी तपाईँको सेवाको लागि यहाँ छौँ। आशा छ अर्को भिडियोमा त हामी भेट हुने नै छ। जय श्री राम।